आज हामी यो भिडियोमा इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सन एन्ड बेन्डिङ स्ट्रेसको बारेमा र त्यसको सल्युसन गर्नेछौँ। र हाम्रो यति जम्मा 4वटा केस छ। यो 4वटा केसबाट हामीले स्ट्रेन एनर्जी ड्यू टु इम्प्याक्ट लोड, एउटा कुनै बिममा त्यसको कुनै इम्प्याक्ट लोड लागेछ भने त्यसको त्यो बिममा कतिको स्ट्रेन एनर्जी स्टोर हुन्छ भने त्यसको हामी क्याल्कुलेसन गर्नेछौँ। र त्यसको फर्मुला हुन्छ हाम्रो U इक्वल टु सिग्मा स्क्वायर AL/2E। हामीलाई एनर्जी स्टोरको फर्मुला यो हो। र हाम्रो त्यो बिममा यदि इम्प्याक्ट लोड लागेछ भने त्यसको दुईवटा केस हुनसक्छ। दुईवटा केस भन्नाले दुईवटा केस डिफ्लेक्सन र स्ट्रेसको क्याल्कुलेसन गर्नुपर्छ। इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सन कतिको हुन्छ र इन्स्ट्यान्टेनियस म्याक्सिमम स्ट्रेस कतिको हुन्छ। र इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सनको निकाल्न फर्मुला हामीसँग छ डेल स्ट्याटिक इन्टु IF। IF भनेको इम्प्याक्ट फ्याक्टर हो। र IF इम्प्याक्ट फ्याक्टर निकाल्नलाई हाम्रो फर्मुला हुन्छ IF इक्वल टु 1 + √1 + 2H/ डेल L स्ट्याटिक्स। र डेल स्ट्याटिक त हामीलाई चाहियो। सबभन्दा पहिला IF निकाल्नुभन्दा नि पहिला हामीलाई डेल स्ट्याटिक चाहिन्छ। र डेल स्ट्याटिक्स भनेको के हो? डिफ्लेक्सन हो। सिम्पल एउटा बिममा कुनै लोड लागेछ भने बिममा यदि पोइन्ट लोड लागेछ भने सिम्पल सपोर्टेड यदि बिममा यदि लोड लागेछ भने त्यसको डिफ्लेक्सन कति हुन्छ? यो डिफ्लेक्सन डेल L, यो डेल L कति हुन्छ भनेर त्यसको क्याल्कुलेसन गर्नुपर्छ। र यो फर्मुला WL3/48 EI छ नि, यो WL3/48 सिम्पल सपोर्टेड बिममा यदि पोइन्ट लोड ठ्याक्कै मिड पोइन्टमा लागेछ भने त्यो कन्डिसनमा हामीले WL3/48 EI लेख्ने हो। यदि यही पोइन्ट लोड यदि यतापट्टि छ भने x डिस्टेन्समा बिम स्प्यानमा त्यसको त्यति बेलाको कन्डिसन डेल L भनेको छुट्टै हुन्छ अर्को। र त्यो फर्मुला हामी अर्को सल्युसनमा गर्नेछौँ। र हामी यो भिडियोमा हामीलाई हाम्रो नुमेरिकल के छ भने फाइन्ड द इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सन एन्ड बेन्डिङ स्ट्रेस अफ 50 mm इन्टु 50 mm स्टिल बिम। बिमको साइज कति दिएको छ? एउटा बिम छ हैन, यो बिमको डेप्थ हुन्छ आफ्नै र यसको बी पनि हुन्छ। र डेप्थ भनेको कति दिएको छ? डेप्थ र ब्रेथ दुइटै सेम दिएको छ 50 mm। तर एउटा कुरा के याद गर्नु भने बिमको केसमा जहिले नि डेप्थ भनेको बढी हुन्छ, त्यो याद गर्ने। यदि 100 आएको भए हामीले डीमा नि 100 लेख्थ्यो तर बीमा 50 mm लेख्थ्यो। त्यही भएर 50 mm बिममा डेप्थ भनेको जहिले नि बढी ठुलो हुन्छ। र के भनेछ इन्स्ट्यान्टेनियस म्याक्सिमम 50 mm स्टिल बिम साइज दिएको छ, डाइमेन्सन दिएको छ बिमको। त्यसपछि के भनेछ त्यसको लेन्थ पनि दिएको छ, बिमको लेन्थ दिएको छ। बिमको लेन्थ कति दिएको छ? 2 मिटर स्प्यान दिएको छ। 2 मिटर स्प्यान एन्ड सिम्पल सपोर्टेड when struck at the mid span by the 300 Newton weight and falling from a height of 150 mm above the top of the beam। भन्नाले के भन्छ एउटा कुनै लोड छ, पोइन्ट लोड छ, त्यो 300 न्युटनको छ र त्यो 300 न्युटनको लोड ठ्याक्कै हाम्रो सिम्पल सपोर्टेड बिममा त्यो लोड फलिङ गरिरहेछ। कति हाइटबाट? यच हाइटबाट। त्यसको हाइट कति दिएको छ? फलिङ हाइट 150 mm दिएको छ, 150 mm दिएको छ। र यति कुरा भइसकेपछि यो बिममा यदि कुनै लोड लागेछ भने 300 किलोन्युटन लोड यदि मिड स्प्यानमा लागेछ भने त्यही कन्डिसनमा इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सन एन्ड बेन्डिङ स्ट्रेस कति प्रोड्युस हुन्छ त्यो निकाल्ने हामी। र अर्को केस पनि दिएको छ। अर्को केस के भनेछ भने फाइन्ड द म्याक्सिमम डिफ्लेक्सन एन्ड बेन्डिङ स्ट्रेस वेन द सेम लोड, भन्नाले 300 न्युटन नै यदि लागे त्यति बेलामा सडन एप्लाइड भएको केसमा डिफ्लेक्सन र बेन्डिङ स्ट्रेस कति हुन्छ त्यसको क्याल्कुलेसन गर्नु भनेको छ। दुईटा केस हामीसँग, एउटा इन्स्ट्यान्टेनियस र अर्को भनेको सडन एप्लाइडको केसमा डिफ्लेक्सन र स्ट्रेस कति हुन्छ त्यो पत्ता लगाउने। पहिला गिभनबाट स्टार्ट गरौँ। गिभनमा के दिएको छ हामीसँग? डाइमेन्सन दिएको छ 50 mm, डी भनेको कति दिएको छ? 50 mm। त्यसपछि ई पनि दिएको छ इलास्टिक अफ मोडुलस अफ इलास्टिसिटी। यति भइसकेपछि वेट पनि दिएको छ कति? 300 न्युटन।
लेन्थ पनि दिएको छ, द्याट इज 2 मिटर। फर्स्टमा फर्मुला लेखिहालौँ न। फर्स्टमा के निकाल्नु भनेछ, इन्स्ट्यान्टेनियस, मैले यसलाई डेल यल भनेर लेखेको छु इन्स्ट्यान्टेनियसको लागि, डिफ्लेक्सनको लागि। इन्स्ट्यान्टेनियस केसमा के हुन्छ, डेल यल स्ट्याटिक्स इन्टु आइएफ। अघि नै सुरुकै फर्स्टै पार्टमा मैले भनिदिएको थिएँ, इम्प्याक्ट फ्याक्टर निकाल्नलाई हाम्रो फर्मुला के हुन्छ, 1 प्लस रुट अन्डर 1 प्लस 2h बाई डेल यल स्ट्याटिक। त्यो डेल स्ट्याटिक भनेको कुन हो, मिड स्प्यानको लागि यो फर्मुला भयो। त डेल स्ट्याटिक्स पहिला निकालौँ। डेल यल स्ट्याटिक्स फर्मुला के हो, WL³ बाई 48 EI। 48 W कति दिएको छ, 300 इन्टु लेन्थ कति छ 2 मिटर, 2 मिटरको क्युब भ्यालु 48, ई भनेको कति दिएछ 200 न्युटन। पास्कल भनेको त के भयो, न्युटन पर मिटर क्युब, र जी भनेको कति भयो, जी भनेको 10⁹। त्यही भएर हामी यहाँ 10⁹ लिने, र आई को भ्यालु कति लिने, आई को भ्यालु हामीलाई आई इक्वल टु के हुन्छ, BD³ बाई 12। बी कति छ 50 mm इन्टु 50³ बाई 12 कति हुन्छ यो, 5 यहाँ मैले क्यालकुलेसन गरेको छ, 5 mm4 भयो। र यसलाई मिटरमा लग्यो भने कति हुन्छ, 5.2 इन्टु 10⁻⁻7 मिटर फोर। यो चेक गर्नु होला, पहिले क्यालकुलेसन गर्नु होला। त्यसपछि यो भ्यालु आई को भ्यालु, आई को यहाँ हैन, आई को भ्यालु यति राखौँ, 5.2 इन्टु 10⁻⁻7 र डेल यल स्ट्याटिक्स कति भयो यसको, 4.8 इन्टु 10⁻⁻4 मिटर। डेल यल स्ट्याटिक्स भयो हामीसँग यो आयो। त डेल स्ट्याटिक्स आयो, इम्प्याक्ट फ्याक्टर पनि चाहियो हामीलाई। इम्प्याक्ट फ्याक्टर कति भयो, 1 प्लस रुट अन्डर 1 प्लस 2h बाई डेल स्ट्याटिक भन्नाले डेल यल स्ट्याटिक्स, 1 प्लस रुट अन्डर 1 प्लस 2 इन्टु हाइट भनेको कति दिएको थियो, हाइट कति दिएछ, कहाँ छ हाइट, हाइट भनेको 150 दिएको छ, 150 mm दिएको छ भन्नाले मिटरमा लग्यो भने 0.15 हुन्छ, बाई डेल स्ट्याटिक कति छ, डेल यल स्ट्याटिक्स 4.8 इन्टु 10⁻⁻4 यति हो, इक्वल टु कति भयो, आयो भनेको 20। यसको क्यालकुलेसन गरौँ न, 1 प्लस रुट अन्डर 2 इन्टु 0.15 बाई 4.8 इन्टु 10⁻⁻4 26.01। यति यो आइएफ आयो हैन, आइएफ आयो, डेल यल स्ट्याटिक्स पनि आयो। त्यति गरिसकेपछि हामीसँग डेल यल इन्स्ट्यान्टेनियस आउँछ हैन। डेल यल कति छ, डेल यल इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सन भयो, डेल यल स्ट्याटिक्स इन्टु आइएफ। डेल यल कति छ, डेल यल कति आएको थियो अघि, 4.8 इन्टु 10⁻⁻4 इन्टु आइएफ 26.01। दुवैलाई इन्टु गरिसकेपछि गुणा गरिसकेपछि 0.01248 मिटर। डिफ्लेक्सन हाम्रो यतिमा आयो, यसलाई एमएममा पनि लाग्दा हुन्छ। सोलुसन भयो एउटा हाम्रो। स्ट्रेसको लागि फर्मुला हामीसँग बेन्डिङ स्ट्रेस इक्वेसन हामीसँग के छ भने सिग्मा बाई वाई बाई एम बाई आई। एम भनेको मोमेन्ट अफ मुभमेन्ट, आई भनेको मोमेन्ट अफ इनर्सिया, सिग्मा भनेको स्ट्रेस भ्यालु, वाई भनेको न्युट्रल एक्सिसबाट बटमको डेप्थ कति भयो त्यसलाई वाई भनिन्छ। वाई भनेको कति भ्यालु, वाई इक्वल टु यसको डी बाई 2 भ्यालु हैन।
त हामीलाई सिग्मा चाहिएको छ हैन। यो सिग्मा भनेको स्ट्याटिक्स भयो। सिग्मा इक्वल टु कति हो m बाइ y बाइ i। यसमा एउटा बीम छ हैन, यो बीममा म्याक्सिमम बेन्डिङ मोमेन्ट लाग्नु भनेको यो पोइन्टमा हो र यसको म्याक्सिमम बेन्डिङ मोमेन्टको फर्मुला कति हुन्छ यता ठ्याक्कै यो पोइन्टमा m इक्वल टु कति हुन्छ ml बाइ 4। सपोर्टेडमा सिम्पल सपोर्टमा मिड स्पानमा मोमेन्ट भनेको wL बाइ 4 हुन्छ हैन। अनि y भनेको के भयो d बाइ 2 भयो। त्यसपछि यसमा भ्यालु राख्ने m भनेको कति भयो wL बाइ 4 wL बाइ 4, y भनेको कति भयो d बाइ 2 बाइ i। सबैको भ्यालु राखौँ। w भनेको कति छ 300 इन्टु l भनेको 2 मिटर इन्टु d को भ्यालु कति दिएछ 50 mm। 50 mm भन्नाले 0.05 बाइ 2 बाइ 4 डिभाइड बाइ i को भ्यालु कति थियो अघि निकालेको यहाँबाट i को भ्यालु कति थियो कति थियो 5.2 हैन। 5.2 इन्टु 10 टु द पावर -7 मिटर पर मिनट लेखौँ। यो स्ट्याटिक्स भयो हाम्रो हैन। यसको क्याल्कुलेसन गरिसकेपछि यसको भ्यालु हुन्छ 7.2 इन्टु 10 टु द पावर 6 न्युटन पर मिटर स्क्वायर। यो त हाम्रो स्ट्याटिक्स आयो। तर हामीलाई चाहियो कुन इन्स्ट्यान्टेनियस। इन्स्ट्यान्टेनियसको लागि कति हुन्छ यो सिग्मा स्ट्याटिक्स इन्टु IF 7.2 इन्टु 10 टु द पावर क्याल्कुलेसनहरु mm मात्र हुन्छ न्युटन न्युटन पर मिटर स्क्वायर नै हुन्छ। अनि IF भनेको अघि निकाले थियो कति 26 point अघि आयो नि 26.01 या 2 हुन्छ कति हुन्छ। त्यसपछि 1.8 इन्टु 10 टु द पावर 8 न्युटन मिटर स्क्वायर भयो। यो केस त हाम्रो फर्स्टको लागि हो। यो फर्स्टको लागि इन्स्ट्यान्टेनियस म्याक्सिमम डिफ्लेक्सन एन्ड बेन्डिङ स्ट्रेसको लागि हो। र सेकेन्ड कन्डिसन हाम्रो कुन थियो म्याक्सिमम डिफ्लेक्सन र बेन्डिङ स्ट्रेस छ व्हेन सेम लोड इज सडनली एप्लाइड। सडनली एप्लाइडको केस निकाल्नु पर्यो। सडनली एप्लाइडको लागि हाम्रो IF कति हुन्छ त्यो न। तर एउटा कुरा के बुझ्नु पर्छ सडनली एप्लाइड भनेको कुन स्ट्राइक भइसकेको कुरा हो। स्ट्राइक हुनु भनेको बीममा स्ट्राइक भइसक्यो सडनली त्यसको h भनेको कति भयो 0 हुन्छ यहाँ। सो h भनेको 0 भयो त IF पनि चेन्ज हुन्छ। IF भनेको कति हुन्छ 1 प्लस रुट अन्डर 1 प्लस 2h बाइ डेल l स्ट्याटिक्स हैन। h नै 0 भइहाल्यो भने यो पुरै पार्टै 0 हुन्छ हैन। त्यसपछि 1 प्लस 1 कति भयो 2। सो डेल l कति भयो म्याक्स सिम्पल 2 टाइम्स इन्टु भन्नाले यसरी बुझौँ न डेल l स्ट्याटिक्स इन्टु IF डेल l स्ट्याटिक्स इन्टु IF को ठाउँमा कति 2 लेख्न मिल्छ 2 इन्टु कति भयो डेल l स्ट्याटिक्स डेल x स्ट्याटिक्सको कति थियो भ्यालु 4.8 इन्टु 10 टु द पावर -4 मिटर। यसको क्याल्कुलेट गऱ्यौँ कति 9.6 इन्टु 10 टु द पावर -4 मिटर आयो। ठिक छ। र सेकेन्ड केसमा के छ सेकेन्ड केसमा स्ट्रेस म्याक्सिमम कति हुन्छ स्ट्रेस म्याक्सिमम स्ट्रेस स्ट्याटिक्स इन्टु IF हैन। र IF पनि कति भयो 2 भयो 2 इन्टु स्ट्याटिक्स सिग्मा स्ट्याटिक्स 2 इन्टु सिग्मा स्ट्याटिक्स कति आयो अघि 7.2 इन्टु 10 टु द पावर 6। यो क्याल्कुलेसन गरेपछि कति हुन्छ 14.4 इन्टु 10 टु द पावर 6 न्युटन पर मिटर स्क्वायर। सिम्पल क्वेसन छ यो हाम्रो। यो क्वेसनमा डाइरेक्ट इन्स्ट्यान्टेनियस र सडन एप्लाइडको केसमा डिफ्लेक्सन कति र बेन्डिङ स्ट्रेस कति हुन्छ त्यो क्याल्कुलेसन गर्ने हो हाम्रो। सिम्पल यो डेल l डिफ्लेक्सन र बेन्डिङ स्ट्रेस यो दुवै भयो इन्स्ट्यान्टेनियस केसको भयो र यो भएको सडन एप्लाइडको लागि। सडन एप्लाइडमा एउटा कुरा याद गर्नुपर्छ h इक्वल टु 0 हुन्छ र h इक्वल टु 0 भएपछि इम्प्याक्ट फ्याक्टर पनि कति भयो
2 भयो। त्यस कारण के भयो सबै डेल एल स्ट्याटिक्स र डेल सिग्मा स्ट्याटिक्समा 2 टाइम्स मल्टिप्लाई गरिदियो भने डिफ्लेक्सन र बेन्डिङ स्ट्रेस दुवै आउँछ यसमा। र यो क्वेसन हाम्रो धेरै इम्पोर्टेन्ट हो पियुमा।